करिब 300 वटा अङ्ग्रेजी, नेपाली, संस्कृत तथा हिन्दी विभिन्न लेख तथा किताबबाट सङ्ग्रह गरी नेपाली भाषामा प्रकाशन गरिएको किताब विश्वकर्म जातिको गौरवशाली इतिहास हालसालै क्यानाडामा सम्पन्न हिमालय अध्ययन सम्मेलन 6 मा प्रस्तुत गरिएको छ। उक्त सम्मेलनमा पेश गरिएको प्रस्तुतिको नेपाली रूपान्तरण यस प्रकार रहेको छ। आदरणीय अध्यक्षज्यू, अतिथिज्यूहरू र यस सम्मेलनमा भौतिक तथा भर्चुअल रूपमा सहभागी हुने सबैमा अभिवादन तथा नमस्ते। म टेकबहादुर विश्वकर्म नेपालबाट यति बेला भर्चुअल माध्यमबाट यहाँहरू समक्ष जोडिएको छु। एक समय हिमाली क्षेत्रमा शासन गरेका तर हाल नेपालमा जातीय पूर्वाग्रहका कारण सामाजिक अवरोधको सामना गरिरहेका विश्वकर्म जातिको गौरवशाली इतिहास पुस्तकको माध्यमबाट यस गरिमामय सम्मेलनमा केही जानकारी साझा गर्न पाउँदा खुसी लागेको छ। म अहिले यहाँ प्रस्तुत गर्न गइरहेको विषयवस्तु प्राय सबै यसै पुस्तकको आधारमा गरिएको हो, जसले मानव सभ्यताको विकासमा कारिगरको भूमिकाको सन्दर्भमा चर्चा गर्ने प्रयास गरेको छ। आशा छ यस प्रस्तुतिमा उल्लेखित विषयवस्तुमा चासो राख्ने अनुसन्धानकर्ताहरूको लागि यो विषयवस्तु नवीन, ताजा र मूल्यवान रहनेछ। विश्वकर्म र विश्वकर्म समुदायहरू। विश्वकर्म नेपालमा आफ्नो पुर्खाबाट हस्तान्तरण गरिएको परम्परागत कला र संस्कृति अभ्यास गर्ने लामो समयदेखि पेसागत सिप अँगाल्दै आएका एक कारिगर समूहको पहिचान हो। विश्वकर्मभित्रका प्रमुख उपजातिहरू कामी, लोहार, सुनार, आगरी, चुनारा, टमटा र पार्की समावेश छन् र ती नामहरू थरका लागि पनि प्रयोग गरिन्छन्। प्राचीन समाजमा नेपाली कारिगरहरूको मुख्य भूमिका विभिन्न निर्माण, ढाल्ने, गलाउने, खानी, उत्खनन, हतियार निर्माण जस्तै खुकुरी, कृषि औजार निर्माण, गरगहना निर्माण, सिक्का ढाल्ने, कलाको बचत तथा संरक्षण गर्नेदेखि धर्म संरक्षणसम्मका कार्य उनीहरूले गरेका थिए। यो विश्वकर्म जात वा समाजको पहिचान हिन्दू वैदिक भगवान विश्वकर्माको नामबाट दिइएको हो। भगवान विश्वकर्म वैदिक देवता हुन् जसको नाम सबैभन्दा पुरानो हिन्दू धर्म ग्रन्थ ऋग्वेदको 10औं अध्यायमा 5 पटक आएको छ। उहाँलाई ब्रह्माण्डको दिव्य वास्तुकार मानिन्छ र वास्तुका 18 वास्तु शास्त्रीहरूका प्रमुख मानिन्छ। उहाँलाई देवशिल्पी अथवा भगवानको कारिगरका रूपमा धेरै हिन्दू धर्म ग्रन्थहरूमा शिल्प कौशल र वस्तुकलाका देवताको रूपमा वर्णन गरिएको छ। विभिन्न पौराणिक ग्रन्थहरूमा उहाँद्वारा विभिन्न सहर, दरबार, विमानहरू इत्यादि डिजाइन गरेको उल्लेख पाइन्छ। उहाँबाट अनेकौँ दिव्य हतियारहरू मात्र होइन, सुन र फलामसँग सम्बन्धित पेसाका अनगिन्ती आविष्कारहरू पनि सिर्जना गरियो। उपरोक्त कार्य सम्पन्न गर्नेहरूमा 5 उपसमूहहरूका विशेष गरेर अग्रपङ्क्तिमा उल्लेख भएको पाइन्छ। त्यसमा लोहार, सिकर्मी, धातुकर्मी, धातु ढाल्ने र पत्थरकट र सुनारहरू पर्दछन्। विभिन्न पुजारी, इन्जिनियरहरू, वास्तुकार, मूर्तिकार, मन्दिर निर्माण गर्ने, लोहार, सिकर्मी, तामाको काम गर्ने, सुनार लगायतका विभिन्न कलासँग सम्बन्धित समुदायहरूले पौराणिक कालदेखि नै विश्वकर्म को सन्तान भएको दावी गर्दै आएको पाइन्छन्। उनीहरू अहिले नेपालमा दलितको रूपमा उत्पीडित र सीमान्तकृत अवस्थामा राखिएका छन्, तर आज भारतमा भने उनीहरू दलित वा सीमान्तकृत अवस्थामा राखिएका छैनन्। विश्वकर्म जातिको गौरवशाली इतिहास नामक पुस्तकमा जम्मा 10 अध्यायहरू छन् र ती 10 अध्याय 31 वटा उप अध्याय तथा 7 खण्डमा बाँडिएको छ। 3 अध्याय र 10 खण्डहरू परिचय, सारांश, स्रोत र सन्दर्भको रूपमा छन्। धातु, धातु विज्ञान र कारिगर विश्वकर्म नजिकको सम्बन्ध भएकाले अध्याय 7 र 8मा ती विषयवस्तुमा समेटिएको छ। बाँकी खण्ड 2, 3, 4, 5 र 6 निम्न विषयवस्तुहरू समावेश गरिएको छ। नेपालमा विश्वकर्म भनिन्छ। काठमाडौँको नेवारी समुदायमा राजा जयस्थिति मल्ल करिब 1323 इस्वी र गोर्खाका राज्यमा राजा रामशाह करिब 1560 इस्वीद्वारा पेसामा आधारित जातीय व्यवस्थाको सुधार गरी सबै सेवा निर्माण कार्य गर्ने, धातुको कार्य
अन्य विभिन्न कारीगर तथा सेवामूलक कार्य गर्ने तथा हस्तकला सम्बन्धी कार्यहरू गर्ने समुदायसँग सम्बन्धित मानिसहरूलाई तल्लो जातिका रूपमा व्याख्या गरेर उनीहरूको जात घटाउनुको साथै उनीहरूको पेसा परिवर्तन गर्न रोक लगाएका थिए। यसपछि जङ्गबहादुर राणाको पालामा 6 जनवरी 1854 नेपालमा मुलुकी ऐनलाई धार्मिक कानुनको रूपमा लागू गरियो, जसले विभिन्न प्रकारका अपराधीहरूलाई उनीहरूको जात अनुसार फरक फरक सजाय दिन थालियो र प्राचीन हिन्दू सभ्यतामा निम्न श्रेणीका मानिसहरूमाथि गरिने बर्बर शासनको रूपमा कानुन व्यवस्थाका साथमा नेपालमा पुनः हिन्दू अधिराज्यको स्थापना गरियो। सन् 1818 मेजिस्ट्रेट जेएस डेकर जिल्ला अदालत चितौरका निर्णयको सदर गर्दै मद्रासको उच्च अदालतको फैसलाले मिति सन् 1840 पञ्चाल समुदाय, पन्जाबको कामी समुदाय, लोहार, सिकर्मी, गरगहना निर्माण गर्ने, सुनार, पत्थरकट, मिस्त्री र तामाका काम गर्नेहरूले विश्वकर्माका सन्तान भएकाले उनीहरू साँचो प्रमाण हुन् भन्ने फैसलाको अनुसरण गर्दै भगत सर्वजित विश्वकर्म सन् 1893 सन् 1955 नेपालको निरङ्कुश शासनको पक्षधर, धार्मिक शासन लादेर सार्वजनिक शिक्षाको विरोध गर्ने जाति व्यवस्था विरुद्ध कडा आन्दोलनको नेतृत्व गरे। सर्वजित र विश्वकर्म सर्वजन सङ्घले जातीय उच्च निचताको अन्त्य गर्न र ठुला साना सबै जातिमा मानिसहरूलाई आर्थिक, शैक्षिक, धार्मिक र सार्वजनिक स्वास्थ्य अधिकार सुनिश्चित गर्न खोजेका थिए। श्री भगत सर्वजितको नेतृत्वमा रहेको विश्वकर्मा सर्वजन सङ्घले कारीगर समूह, कथित दलित समूह, कामी, दमाई, सार्की र गाइने विश्वकर्माका वंशज भएकाले उनीहरूलाई समाजको विश्वकर्मा जातको रूपमा पहिचान गर्ने अधिकार रहेको दावी गरेका थिए। उनले हिन्दू पौराणिक कथामा आधारित हिन्दू श्लोक प्रयोग गरेर सधैँ ब्राह्मण अथवा पण्डितहरूलाई पराजित गरेका थिए। राजा वीरेन्द्रले सन् 1970 स्वर्गीय हिरालाल विश्वकर्मालाई राष्ट्रिय सभाको सदस्य चयन गरेपछि यो जातीय पहिचानलाई आधिकारिक रूपमा मान्यता दिएको थियो। तर विश्वकर्मा र कामी समुदायलाई समान पहिचानको माग गर्दै अनगिन्ती लेख, पत्रिका र आन्दोलनका कार्यक्रमहरू गर्दा पनि नेपाल सरकार तथा कथित उच्च जातका अधिकांश मानिसहरूले उनीहरूको विश्वकर्माको रूपमा पहिचान गर्नका लागि हिचकिचाइरहेको पाइन्छ। यसको प्रमाण हामीले जनगणनामा पनि पाउँछौँ। सन् 2011 र 2021 जनगणनामा सरकारले परम्परागत रूपमा धातुको काम गर्ने पेसासँग सम्बन्धित समुदायका मानिसहरूलाई कामीको रूपमा पहिचान गरेको थियो, जबकि उनीहरूलाई यसभन्दा पहिलेका जनगणनाहरूले सुनार, टमाटा, कामी, लोहार इत्यादि भनेर जनगणनामा प्रकाशित गरिन्थ्यो। नेपालको इतिहासमा जातीय विभेदका कारण दलितहरूले सामाजिक, सांस्कृतिक, आर्थिक, प्रशासनिक र राजनैतिक रूपमा अनगिन्ती अपमान र अन्यायको शिकारका साथै आक्रमण, बलात्कार, हत्या, कुटपिट झेल्नु परेको कारण यस समुदायका धेरै मानिसहरू कामी वा विश्वकर्मा वंशको नामबाट चिनिन समेत इच्छुक देखिँदैनन्। विश्वकर्मा र कम्बोज सम्बन्ध। कामी न त दलित हो नेपाली शब्दकोशमा जसरी वर्णन गरिएको छ, न त घृणा र अपमानको हकदार समुदाय, किनकि उनीहरूको हिन्दुकुशको दुई छेउमा रहेका दुई कम्बोजा समुदायका कम्बोजासँग कनिष्ठ सम्बन्ध देखिन्छ। कम्बोजहरू पहिले इन्डो आर्यन वैदिक मानिसहरू, प्राचीन बौद्ध धर्मग्रन्थ र हिन्दू महाकाव्य महाभारतमा उल्लेख गरिएको कम्बोज महाजनपद क्षेत्रका बासिन्दाहरूको महत्वपूर्ण भागको रूपमा विकसित भएका थिए। तिनीहरूको सम्बन्ध हिन्दू सभ्यताका कम्बोजसँग मिल्दोजुल्दो छ। उनीहरूलाई दुर्गम हिमाली क्षेत्रको प्रारम्भिक बासिन्दाको रूपमा वर्णन गरिएको छ र समयको साथसाथै त्यस दुर्गम हिमाली क्षेत्रका धेरै मानिसहरूलाई विभिन्न कारणले हिन्दू सभ्यतामा दलित भनेर चिनिन पुगेका थिए। सर जर्ज स्कट रोबर्टसन, जो काफ्रिस्तान अथवा नुरिस्तानमा 1 वर्षभन्दा बढी बसेर उनीहरूको धार्मिक सांस्कृतिक जीवनको अध्ययन गरेर हिन्दू कुशको काफिर पुस्तक लेखेका थिए, उनले कम्बोज मानिसहरूलाई काम भनेर उल्लेख गरेका छन्, जुन प्राचीन अफ्रिकामा मानिसहरूको लागि पनि प्रयोग गरिएको थियो। यस पुस्तकको आधारमा नुरिस्तानी कामी, प्राचीन कम्बोजका आधुनिक वंशज वा कामदेशी मानिसहरू र नेपाली कामी बीच धेरै समानताहरू फेला परेका छन्। मेसोपोटामिया सभ्यतामा विश्वकर्मा। प्राचीन विश्वकर्मा समुदाय सुमेरियन सभ्यतामा कर्मा
वा विकास भएर मेसोपोटामिया सभ्यताको प्राचीन इजिप्टमा फैलिएका थिए। हिन्दू महाकाव्य ग्रन्थहरूमा कर्मा जस्ता शब्दहरूले कुशको राजधानी सहर र यसको प्रसिद्ध पुरातात्विक स्थललाई जनाउँछ, जसले विश्वव्यापी कर्म वा विश्वकर्माको अर्थलाई पुष्टि गर्दछ। सुमेरहरूलाई किस वा कुस पनि भनिन्छ। सुमेरहरूले दिन र रातलाई 12 घन्टा, घन्टालाई 60 मिनट र मिनटलाई 60 सेकेन्डमा विभाजन गरेर समय प्रणालीको आविष्कार गरेका थिए। पहिलो विद्यालयका अलावा अन्य बाइबलीय कथाहरू सबै प्राचीन वीर महाकाव्य, सरकारी प्रशासन, स्मारक, वास्तुकला र सिंचाइ प्रविधिहरू पनि विकसित गरिएका थिए। ऋग्वेदिक भजन अनुसार बुनाई, छालाको काम, धातुको काम, चिनाइ र भाँडाका साथै कृषि र व्यापारको विकास भएको थियो। तल्लो मेसोपोटामियामा किस, जसलाई कामी पनि भनिन्छ, मानव जातिलाई थाहा भएको सबैभन्दा प्राचीन सभ्यता थियो। महाप्रलयपछि सुमेर सभ्यतामा राजा किस प्रथम राजवंशका रूपमा चिनिन थालेका थिए। एमटी डिएनए माइक्रोकन्ड्रियल डिएनए रिपोर्ट र एमटी डिएनए हेप्लोग्रुप याम र यानमा ती मानिसहरू लगभग 50,000 देखि 7,000 वर्ष पहिले पूर्वी अफ्रिकाबाट दक्षिणमा फैलावट र ग्रेट कोस्टल माइग्रेसन मार्फत अफगानिस्तानमा पहिलो पटक आएका मानिन्छन्। नेपालमा कम्बोज र हित्तीहरूको पदचिन्ह। नेपालमा तिनीहरूको उपस्थिति सन 1968 तथा 1985 चाभिल क्षेत्रमा भेटिएका कुषाण सिक्काहरूबाट पत्ता लगाउन सकिन्छ। केही विद्वानहरूले कुषाणहरूले आफ्ना देवता र पुर्खाको मूर्तिहरू आफ्नो सिक्कामा खोप्ने गर्थे भन्ने विश्वास गर्छन्। प्राचीन ती सिक्कामा कुषाण सम्राट हुमिस्कको जस्तै आसनमा दाहिने हातमा मुद्गल र देब्रे हातमा चिम्टा लिएको देवताको आकृति उत्कृष्ट छ। अर्को शब्दमा यो विश्वकर्माको रूप हो। यसले उनीहरूको पुर्खा भगवान विश्वकर्मासँग सम्बन्धित थियो वा विश्वकर्मा वा कामी तिनीहरूका मूल पुर्खा थिए भन्ने कुराको तथ्य पनि पुष्टि गर्दछ। कम्बु समुदायमा पाइने नेपाल नैपाल नेपोल उपजातिलाई ध्यानमा राखी यो दावी गर्न सकिन्छ, या त कम्बोज जातिबाट नेपाल देशको नाम सुरु भएको हो, वा उनीहरू नै नेपालका सबैभन्दा पुराना बासिन्दा हुन्, जुन तार्किक रूपमा नेमुनि का नामका ऋषिले काठमाडौँ उपत्यकाको रक्षा गरेका कारण नेपाल नाम राखिएको भन्ने कपोल कल्पित कथा भन्दा यथार्थ फरक छ। कपेसा काबुल कम्बोज कुषाण र शाही सभ्यताहरूको राजधानी सहर भएकाले ती राज परिवारहरूसँग बीच घनिष्ठ सम्बन्ध थियो। खैबर पख्तुना राज्यको इस्माइल खान गाउँको काफिर कोटमा रहेको खैबर पख्तुना मन्दिर र कुषाण र कम्बोज बीचको सम्बन्धमा अर्को प्रमाण खताना थर वंश जुन भारतमा पाइन्छमा फेला पार्न सकिन्छ, जसले विश्वकर्मासँग उनीहरूको घनिष्ठ सम्बन्ध देखिन्छ। कुमिया धनौजी पटिहानी चितवन नजिकै अवस्थित स्थान हुरियन वा हित्ती सभ्यताको एक पथ चिन्हको रूपमा पनि लिन सकिन्छ। नेपालका शिल्पी तथा कारिगरहरूको समस्या। सामाजिक, शैक्षिक क्षेत्र र स्वतन्त्र आर्थिक उपार्जन अवसरबाट वञ्चितीकरण हुनु, कारिगर मैत्री कानुन र नीतिको अभाव, कारिगर समुदायभित्रको आत्मसम्मान, कच्चा पदार्थ व्यवसाय, औद्योगिकरण, श्रममूलक कार्यको उचित पारिश्रमिक, परम्परागत शिल्पको सुरक्षा, बजारीकरणको समस्या, स्रोत साधनको अभाव आदि अहिलेका केही समस्याहरू हुन् जसलाई नेपालका कारिगर र परम्परागत कामदारहरूले सामना गर्नु परिरहेको छ। कुनै समय समाजको मेरुदण्ड मानिने यो समुदाय समाजमा घृणाको निशाना बन्न थालेपछि समाजको यस कमजोरीबाट फाइदा लिएर खराब नियत भएकाले यसलाई हतियारको रूपमा प्रयोग गरेर समाजलाई हानि क्षति पुर्याउन सक्ने खतरा पनि बढ्दै गइरहेको छ। निष्कर्ष। कामी वा विश्वकर्म घृणाको भागीदार समाजको विपरीत अहिलेसम्म ज्ञान भएका सभ्यताका प्रथम मानिसको परिचय हो। तिनीहरू मध्ये कस र कुश जस्ता सुमेर सभ्यताका महान शासकहरू दक्षिण मेसोपोटामियाको कर्माका विश्वकर्मा जस्ता उत्कृष्ट कारिगर, प्राचीन इन्जिनियर, वैज्ञानिक र आविष्कारकहरू थिए। उनीहरू हित्तीहरूको स्वरूपमा
इजिप्टमा अत्यन्त मेहनती मानिस थिए भने कम्बोजहरूका रूपमा सिन्धु सभ्यतामा भयङ्कर लडाकु पनि थिए र नेपालमा खुकुरी निर्माणकर्ताको रूपमा हातले निर्माण गरिएको हतियारका लागि प्रसिद्ध पाएका छन्। तिनीहरू मानव सभ्यताका प्रथम ज्ञात भएका मानिस मात्र नभएर सुदूर हिमाली क्षेत्र हिन्दुकुश तथा पामिरमा पहिलो ज्ञात भएका समुदाय पनि थिए। ती मध्ये केही भने विविध कारण समयसँगै दलित समुदायमा परिणत हुन गए। तिनीहरूलाई प्राचीन सभ्यताको जीवित अंशको रूपमा संरक्षित गरिनुको साथसाथै उनीहरूमा रहेको बुद्धि क्षमताको विकास गरी मानव जातिको हितको लागि प्रयोग गरिनु आवश्यक छ। कुनै समय समाजको मेरुदण्डको रूपमा रहेको यस समुदायलाई जोगाउन र उनीहरूले परम्परागत रूपमा आर्जन गरेको सिपलाई मानव उपयोगी क्षेत्रमा प्रयोग गर्ने कार्यमा लागि सरकारलाई जगाउन र ती मानिसलाई गलत ढङ्गबाट उपयोग गरी राजनीतिक स्वार्थ सिद्ध गर्ने खराब नियत भएका मानिसहरूको चुङ्गलमा पर्नबाट बचाउनका लागि विश्वभरका विद्वानहरूको एकबद्धता सल्लाह सुझाव र अनुसन्धान अहिलेको आवश्यकता रहेको छ।